हेलो नमस्ते एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज म कमर्सियल बैंक वाणिज्य बैंकहरूको बारेमा सामान्य पृष्ठभूमि दिन गइरहेको छु, जुन विद्यार्थीहरूको लागि, व्यवसायी तथा उद्यमीहरूको लागि, लगानीकर्ताहरूको लागि र बैंकको तयारी गरेर बसिरहेका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। सुरुमा म वाणिज्य बैंकको परिभाषा दिन चाहन्छु। व्यापारिक तथा नाफा आर्जन गर्ने उद्देश्यले स्थापना गरिएको बैंकलाई वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकहरूले छरिएर रहेको पुँजी सर्वसाधारणबाट निक्षेपको रूपमा स्वीकार गरी उद्योगी, व्यापारी तथा अन्य आवश्यक रहेका व्यक्ति तथा संस्थाहरूलाई ऋणको स्वरूप प्रदान गर्दछ। यी बैंकहरूको मुख्य उद्देश्य भनेको नाफा आर्जन गर्नु हो। नेपालको पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेड हो, जुन विक्रम सम्वत 1994 मा स्थापना भएको हो। नेपालको हकमा वाणिज्य बैंकलाई नेपाल राष्ट्र बैंकले क वर्गको वित्तीय संस्थाको रूपमा वर्गीकरण गरेको छ। वाणिज्य बैंक हुनका लागि न्यूनतम 2 अर्ब सेयर पुँजी आवश्यक पर्दछ। यसरी वाणिज्य बैंकको परिभाषा थाहा पाइसकेपछि अब हामी नेपालमा हालसम्म रहेका वाणिज्य बैंकहरू र तिनको सञ्चालन मिति र चुक्ता पुँजीको बारेमा एक एक गरेर थाहा पाउनेछौँ। नेपालमा पहिलो पटक सञ्चालनमा आएको वाणिज्य बैंक हो नेपाल बैंक लिमिटेड, जुन 1994 4 महिना 30 गतेका दिन स्थापना भएको थियो, जसको चुक्ता पुँजी 1128.28 करोड रहेको छ। त्यस्तै अर्को रहेको छ कृषि विकास बैंक लिमिटेड, जुन 2024 10 महिना 7 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी रहेको छ 1498.92 करोड। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नबिल बैंक लिमिटेड, जुन सञ्चालनमा आएको थियो 2041 साल 3 महिना 29 गतेका दिन, जसको चुक्ता पुँजी रहेको छ 1009.75 करोड। त्यस्तै अर्कोमा रहेको छ नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड, जुन 2042 11 महिना 26 गते सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी रहेको छ 801.14। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेड, जुन 2043 10 महिना 26 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 1424.90 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ हिमालयन बैंक लिमिटेड, जुन विक्रम सम्वत 2049 10 महिना 5 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी छ 937.23 करोड। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ नेपाल एसबिआई बैंक लिमिटेड, जुन 2050 3 महिना 23 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 895.62 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ नेपाल बङ्गलादेश बैंक लिमिटेड, जुन विक्रम सम्वत 2051 2 महिना 23 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 849.58 करोड रहेको छ। त्यस्तै अर्को वाणिज्य बैंक रहेको छ एभरेस्ट बैंक लिमिटेड, जुन विक्रम सम्वत 2051 7 महिना 1 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 851.02 रहेको छ। त्यस्तै अर्को वाणिज्य बैंक रहेको छ कुमारी बैंक लिमिटेड, जुन 2057 12 महिना 21 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी रहेको छ 1252.01 करोड। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ लक्ष्मी बैंक लिमिटेड, जुन 2058 साल 12 महिना 21 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 981.26 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेड, जुन 2064 साल 1 महिना 7 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 908.98 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ प्राइम कमर्सियल बैंक लिमिटेड, जुन विक्रम सम्वत 2064 6 महिना 7 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 1398.52 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ सनराइज बैंक लिमिटेड, जुन 2064 साल 6 महिना 25 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 896.78 करोड रहेको छ।
त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ सेन्चुरी कमर्सियल बैंक लिमिटेड, जुन विक्रम सम्वत 2067 11 महिना 26 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 841.55 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ सनिमा बैंक लिमिटेड, जुन विक्रम सम्वत 2068 11 महिना 3 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 880.14 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ माछापुच्छ्रे बैंक लिमिटेड, जुन 2069 3 महिना 25 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 845.85 रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ एनआइसी एसिया बैंक लिमिटेड, जुन 2070 3 महिना 16 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 971.77 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड, जुन 2076 5 महिना 15 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 1897.59 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ एनएमबी बैंक लिमिटेड, जुन 2076 6 महिना 11 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 1444.78 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ प्रभु बैंक लिमिटेड, जुन विक्रम सम्वत 2072 10 महिना 29 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 1031.55 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ सिद्धार्थ बैंक लिमिटेड, जुन विक्रम सम्वत 2073 3 महिना 7 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 978.78 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ बैंक अफ काठमाडौँ लिमिटेड, जुन विक्रम सम्वत 2073 3 महिना 30 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 854.69 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ सिभिल बैंक लिमिटेड, जुन विक्रम सम्वत 2073 7 महिना 1 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 810.34 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ नेपाल क्रेडिट एन्ड कमर्स बैंक लिमिटेड, जुन विक्रम सम्वत 2073 9 महिना 17 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 935.39 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, जुन विक्रम सम्वत 2075 1 महिना 19 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 910.48 करोड रहेको छ। त्यस्तै अर्को कमर्सियल बैंक रहेको छ मेगा बैंक नेपाल लिमिटेड, जुन विक्रम सम्वत 2075 1 महिना 30 गतेका दिन सञ्चालनमा आएको थियो, जसको चुक्ता पुँजी 1313.86 करोड रहेको छ। यसरी हाल नेपालमा मर्ज भएर 27 वटा क वर्गका कमर्सियल बैंकहरू रहेका छन्।